वेलकम टु स्मार्ट जिके स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल मङ्सिर 24 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत खण्ड लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ छ र लोकसेवाले शाखा अधिकृतको भ्याकेन्सी पर्याप्त मात्रामा धेरै मात्रामा निकालिसकेको छ र तपाईँहरूले लोकसेवाको वेबसाइटमा गएर फर्म भर्न सक्नुहुनेछ यदि तपाईँहरू एलिजिबल हुनुहुन्छ भने। र स्मार्ट जिकेमा तपाईँहरू क्लासेस लिन सक्नुहुनेछ शाखा अधिकृतको। लिन चाहनुहुन्छ भने 9869995445मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिकेमा गएर पनि शाखा अधिकृतको क्लास लिन सक्नुहुनेछ। र शाखा अधिकृतको बाहेक अरू ब्याङ्किङतर्फको पनि क्लासेस सञ्चालन भइरहेको छ। लिन चाहनुहुन्छ भने अघि भनेको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सरकारले नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरेको हो? विक्रमसम्म 2077 मङ्सिर 21 गते। यो नीति गत कार्तिक 4 गतेको मन्त्री परिषद बैठकद्वारा पारित गरिएको थियो। एकीकृत परराष्ट्र नीतिका अनुसार छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सार्वभौमिक समानता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गरिनेछ। द्विपक्षीय सम्बन्धका विषयमा विस्तृतमा भनिएको छ, स्वतन्त्र र सन्तुलित सम्बन्ध कायम गर्ने, सहयोग र सहकार्य मार्फत नेपालको समग्र राष्ट्रिय हितको प्रवर्धन गर्ने, ऐतिहासिक सन्धि, सम्झौता, तथ्य र प्रमाणका आधारमा कूटनीतिक र शान्तिपूर्ण माध्यमबाट सीमा समस्या समाधान गर्ने, सीमाको सुरक्षा र व्यवस्थापन गर्ने, नेपाली भूमि छिमेकीको हित प्रतिकूल हुन दिइने छैन भनेर उल्लेख गरिएको छ। त्यसै गरी साझा हितका विषयमा द्विपक्षीय, त्रिपक्षीय एवं बहुपक्षीय साझेदारी प्रवर्धन, भूपरिवेष्टित राष्ट्रका रूपमा मुलुकले पाउने पारवहन सुविधाको निर्बाध, सरल एवं सहज उपयोग सुनिश्चित गर्ने जस्ता विषयलाई परराष्ट्र नीतिमा महत्त्वका साथ समावेश गरिएको छ। सबैसँग मित्रता, कसैसँग छैन शत्रुता भन्दै ठुला साना सबै मुलुक बराबर हौँ भन्ने कुरामा जोड दिएको छ। आर्थिक कूटनीतिलाई महत्त्वपूर्ण आयामका रूपमा आत्मसात गरिएको छ। नेपालले सानो र कमजोर मुलुक साथै पछाडि परेको मुलुकको मानसिकता त्याग्दै अघि बढ्नुपर्ने रहेको छ। साना राष्ट्रको हितमाथिको चुनौती कायमै रहेकाले असंलग्न नीति सान्दर्भिक रहेको र त्यसमा नेपालको प्रतिबद्धता यथावत रहेको जनाइएको छ। साथै सो नीतिमा द्विपक्षीय सम्बन्ध, बहुपक्षीय सहयोग, विधिमा आधारित विश्व व्यवस्था, क्षेत्रीय सहयोग, आर्थिक कूटनीति, प्राकृतिक तथा कानुनी व्यक्तिको हक संरक्षण, सार्वजनिक कूटनीति र ट्र्याक टु कूटनीतिको उपयोग जस्ता विषय समावेश गरेको छ। शान्ति र अहिंसा, मुलुकको भू-राजनीति, बहुजाति बहुभाषी मुलुक नेपालको सामाजिक सहिष्णुता जस्ता विषयलाई ध्यान दिँदै तर्जुमा गरिएको परराष्ट्र नीति 2077 एकीकृत दस्तावेजमा नीति, कार्यनीति र रणनीति समेत तय गरिएको छ। दोस्रो प्रश्नमा रहेको छ, मिस नेपाल 2020 को उपाधि विजयी युवती को हुन्? नम्रता श्रेष्ठ। 2077 मङ्सिर 20मा सम्पन्न ग्रान्ड फिनालेमा उहाँले 26औं संस्करणको मिस नेपालको उपाधि हात पार्नु भएको हो। उहाँ मिस कन्फिडेन्स र मिस इन्टेलेक्चुअलको उपाधि पनि हात पार्न सफल भएकी हुन्। उहाँ मिस वर्ल्ड 2020मा का लागि छनौट हुनुभएको छ। मिस नेपाल अर्थ 2020 को उपाधि विजयी सुप्रिया श्रेष्ठ। त्यस्तै मिस नेपाल इन्टरनेसनल 2020 को उपाधि महोत्तरीकी सन्ध्या शर्माले जित्नु भएको छ। मिस सुप्रानेसनल 2020 को उपाधि काठमाडौँकै सिमल कनौजियाले जित्न सफल भएकी छिन्। तेस्रो प्रश्नमा रहेको छ, हालै बेलायती सञ्चार माध्यम
बीबीसीद्वारा सार्वजनिक 100 प्रेरणादायी महिलाको सूचीमा पढ्न सफल नेपाली चेलीको हुन्। सपना रोका मगर बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा आबद्ध सपना विगत 3 वर्षदेखि बेवारिस शव व्यवस्थापनमा सक्रिय रहँदै आएकी छिन्। चौथो प्रश्नमा रहेको छ, दि ब्याङ्कर अफ द इयर 2020बाट सम्मानित नेपालको ब्याङ्किङ संस्था कुन हो? एनएमबी ब्याङ्क। उक्त सम्मान ब्याङ्कले विगत 4 वर्षमा तेस्रो पटक प्राप्त गरेको हो। लन्डनबाट प्रकाशित दि ब्याङ्कर नामक पत्रिकाले सो अवार्ड प्रदान गरेको हो। त्यस्तै पाँचौँमा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय कन्भेन्सन अन नार्कोटिक ड्रग्सको चौथो सम्मेलनले लागु औषधको सूचीबाट हटाएको ऊर्जामय बिरुवा कुन हो? गाँजा। यो निर्णयसँगै गाँजामाथि लागेको 59 वर्ष लामो लागु औषध नामको प्रतिबन्ध फुकुवा भएको हो। विश्व स्वास्थ्य सङ्गठनको पहलमा भएको गाँजामा पाइने विविध रासायनिक पदार्थ सम्बन्धमा पुनरावलोकन हुनुपर्ने माग राखिए पश्चात सम्मेलनमा सन् 2020 डिसेम्बर 2मा मतदान भएको थियो। मतदानमा आबद्ध 53 सदस्य राष्ट्रमध्ये 27 सदस्यले लागु औषधको सूचीबाट गाँजालाई हटाउने पक्षमा मतदान गरेका थिए। यस क्रममा नेपालले पनि गाँजालाई लागु औषधको सूचीबाट हटाउनु पर्ने पक्षमा मतदान गरेको थियो। जडीबुटी जन्य बिरुवा गाँजाको औषधीय गुणको उपयोग गरेर यसको उपभोग गर्ने बाटो पनि सङ्घको यस निर्णयले खुला गरेको छ। छैटौँ प्रश्नमा रहेको छ, पोखरा लेखनाथ महानगरपालिकाको नाम परिवर्तन गरी पोखरा महानगरपालिका बनाउने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट कहिले भएको हो? विगत सम्म 2075 साउन 23 गते। त्यस्तै 2076 सालको हरितारा चलचित्र पुरस्कार कसलाई प्रदान गरियो? गीतकार सहदेव ढुङ्गानालाई। त्यस्तै 2075 सालको हरितारा चलचित्र पुरस्कार अभिनेताद्वय मदन दास श्रेष्ठ र कृष्ण मल्ललाई प्रदान गरिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, एक नेपाली एक फलफुल बिरुवा अभियानको सुरुवात कहिले गरिएको हो? विक्रमसम्म 2075 जेठ 21 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबारमा लिची र एभोकेडोको बोट बिरुवा रोपी अभियानको सुरुवात गरिएको हो। सन् 2018 जुन 5 का दिन विश्व वातावरण दिवसको अवसर पारी सो अभियान सुरुवात गरिएको थियो। त्यसै अर्को प्रश्नमा रहेको छ, सरकारद्वारा मदन भण्डारी राजमार्ग निर्माण गर्ने निर्णय कहिले भएको हो? विक्रमसम्म 2075 जेठ 6 गते। यो मार्ग झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म रहेको छ। यस राजमार्गको लम्बाइ करिब 1200 किलोमिटर रहेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, नेपालकै अग्लो पुल कहाँ रहेको छ? मनाङमा तामराङ पुल रहेको छ। मनाङ स्थित नासोङ गाउँपालिका 2 नाचे र सोही गाउँपालिकाको वडा नम्बर 5 थाचे गाउँ जोड्ने सो पुल ड्रोना खोलाको पानीको सतहबाट 412 मिटर उचाइमा 135 मिटर लामो रहेको छ। यो विश्वकै 5औँ अग्लो पुल हो। विश्वकै सबैभन्दा अग्लो पुल चीनमा निर्मित डुङ्गे पुल 565 मिटर हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्क राष्ट्रमा नेपाल क्षेत्रफलका आधारमा चौथो स्थानमा रहेको छ भने जनसङ्ख्याको आधारमा कतिौँ स्थानमा रहेको छ? 5औँ। त्यसै नेपालको संविधान 2072 अनुसार सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। अध्यक्षसहित 4 सदस्यीय अन्तर प्रदेश परिषदका अन्य सदस्यमा नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था छ। त्यसै अर्को प्रश्न रहेको छ, पहिलो अन्तर प्रदेश परिषद बैठक कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2075 मङ्सिर 23 देखि 24 गतेसम्म अन्तर प्रदेश सम्बन्धी व्यवस्था संविधानको भाग 20 को धारा 234 मा गरिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार राज्यको
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। त्यसै वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालेको हो? आर्थिक वर्ष 2065-66देखि। त्यसै अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 तारिकका दिन। त्यसै उफ्रिन नसक्ने एकमात्र स्तनधारी जीव कुन हो? हात्ती। यो दौडदा पनि कम्तीमा एउटा खुट्टाले भुइँमा टेकिरहेको हुन्छ। हात्ती सबैभन्दा लामो समय 22 महिना गर्भधारण गर्ने स्तनधारी जनावर हो। अफ्रिकी हात्तीको बच्चा जन्मँदै ठुलो हुन्छ। भर्खरै जन्मिएको छावा 120 किलोग्रामसम्मको हुन्छ। छावा जन्मेको 20 मिनेटभित्र उभिन सक्छ, 1 घन्टाभित्र हिँड्न सक्छ र 2 दिनपछि समूहमा हिँड्न सक्छ। हात्तीको मस्तिष्कमा हुने टेम्पोरल लोब मानिसको भन्दा ठुलो र बाक्लो हुन्छ। यही कारणले हात्तीले लामो समयपछि बसाइसराई गर्दा पनि आफू हिँडेको बाटो, पानीको स्रोत कहिल्यै बिर्सिँदैन। हात्तीको सुँडमा करिब 8 लिटरसम्म पानी अटाउँछ। हात्ती विशाल जीव भए पनि करिब 25 माइल प्रति घन्टाका दरले कुद्न सक्छ। अफ्रिकी हात्तीको कान एसियाली हात्तीको भन्दा ठुलो हुन्छ। हात्तीले मौरीलाई घृणा गर्छ र मौरीसँग डराउँछ पनि। त्यसैले विभिन्न ठाउँका किसानले आफ्नो बालीनाली हात्तीबाट बचाउनका लागि मौरी पालन गर्छन्। मानिसले जस्तै हात्तीले पनि आफूले माया गरेको हात्तीको मृत्युमा शोक मनाउने गर्छ। कयौँ वर्ष भइसक्दा पनि शोक परेको ठाउँमा गएर मौन धारण गर्ने र रुने गर्छ। त्यसै अर्को प्रश्नमा रहेको छ, प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? यस आकारको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 3 आयाम भन्नाले केलाई बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइ। त्यस्तै प्रिन्स अफ एक्सपेरिमेन्ट भनी कसलाई चिनिन्छ? माइकल फाराडेलाई। त्यस्तै हेटौडा बुद्ध चोकदेखि ललितपुर सातो बाटोसम्म जोड्ने कान्ति लोकपथको लम्बाइ कति रहेको छ? 90 किलोमिटर। यो लोकपथको निर्माण सुरुवात सन् 2013बाट भएको थियो। यस मार्गको मगवानपुरतर्फ 51 किलोमिटर तथा ललितपुरतर्फ 39 किलोमिटर हिस्सा रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घन्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय ऊर्जा अथवा रिन्युएबल सोर्स भनेर भनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय स्रोत हुन्, नन रिन्युएबल। त्यस्तै अर्को प्रश्नमा रहेको छ, चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्स AI महिला समाचारवाचकलाई के नामाकरण गरिएको छ? शिन शाओमेग। शाओमेगले 24 घन्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने। त्यस्तै शाओमेगलाई सन् 2019 फेब्रुअरी 20मा सार्वजनिक गरिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक कहिले बसेको हो? विक्रम 2074 फागुन 20 गते। यस बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूद्वारा शपथ ग्रहण गरिएको थियो। प्रतिनिधि सभातर्फ ज्येष्ठ सदस्यको हैसियतले महन्त ठाकुरद्वारा शपथ गराइएको र राष्ट्रिय सभातर्फ तारादेवी भट्ट ज्येष्ठ सदस्यको हैसियतले शपथ गराइएको थियो। ज्येष्ठ सदस्य महन्त ठाकुरद्वारा 2074 फागुन 20मा राष्ट्रपतिबाट शपथ लिइएको थियो।
त्यसै अर्को प्रश्नमा रहेको छ सङ्घीय संरचना अनुरूपको निर्वाचन पश्चात गठित प्रतिनिधि सभाको पहिलो बैठक कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2074 फागुन 21 गते प्रथम बैठकले आफ्नो अन्तरिम कार्यविधि पारित गरेको हो। ज्येष्ठ सदस्यको हैसियतले महन्त ठाकुरद्वारा सभा सञ्चालन सम्बन्धी कार्य अघि बढाइएको थियो। त्यसै अर्को प्रश्नमा रहेको छ मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालय कहाँ रहेको छ? जेनेभा स्विजरल्यान्डमा रहेको छ। त्यस्तै मनसुनी वायु कति प्रकारका हुन्छन्? 2 प्रकारका, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ आनुवांशिक स्रोतमाथि पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समन्यायिक बाँडफाँड सम्बन्धी अभिसन्धि नायगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 तारिकका दिन। जापानको नायगामा भएको यो सन्धि सन् 2014 अक्टोबर 12देखि कार्यान्वयनमा आएको हो। जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको यो महासन्धि नेपालको राष्ट्रिय सभा र प्रतिनिधि सभाले अनुमोदन गरेको साथै यस अभिसन्धिमा प्रवेश गर्ने सम्बन्धी पत्र विक्रम सम्वत 2075 पुस 14 सन् 2018 डिसेम्बर 28मा संयुक्त राष्ट्र सङ्घीय महासचिव एन्टोनियो गुटेरेस समक्ष पेश गरिएको थियो। औपचारिक रूपमा पत्र पेश गरेको 90 दिन पश्चात नेपाल उक्त महासन्धिको पक्ष राष्ट्र बन्न पुगेको हो। हस् यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु र शाखा अधिकृतको भ्याकेन्सी धेरै मात्रामा खोलेकोले तपाईँहरू पनि यदि एलिजिबल हुनुहुन्छ भने चाहिँ भर्नुहोला। लोकसेवाको जुन साइट रहेको छ त्यसमा गएर तपाईँहरूले वेबसाइटमा गएर तपाईँहरूले भर्नुपर्ने हुन्छ र क्लासेस लिन चाहनुहुन्छ भने स्मार्ट जिकेको नम्बर अघि दिएकोमा सम्पर्क गर्नुहोला 9869995445 रहेको छ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेस लिन सक्नुहुनेछ र ब्याङ्किङतर्फ र अरू अन्य क्लासेसहरू लिनलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ र म पनि अब फेसबुक पेजमा अभाइलेबल छु। लाइक फलो मेसेज गर्न सक्नुहुनेछ जसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गरिदिनु होला। धन्यवाद।